समादरणीय श्रद्धालु भक्तजनहरू आउनुहोस्, हिजो जस्तै आज पनि हामी श्री स्वस्थानी व्रत कथालाई श्रवण गरौँ। हिजो हामीले श्रवण गरेका थियौँ श्री स्वस्थानी व्रत कथाको 7औं अध्याय। आज भने हामी 8औं अध्यायको कथालाई श्रवण गर्नेछौँ। कथा सुन्नुभन्दा पहिला हातमा चन्दन अक्षता फूल लिएर स्वस्थानी माता भगवतीलाई साथै भगवान साम्ब सदाशिवलाई सम्झेर हात जोडेर प्रार्थना गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आउनुहोस् अब भने 8औं अध्यायको कथालाई प्रारम्भ गरौँ। हातमा लिनुभएको चन्दन अक्षता फूल हजुरहरूले श्री स्वस्थानी माता भगवतीको ग्रन्थमा चढाउन पनि सक्नुहुन्छ, अथवा पुरा लिएर हजुरहरूले कथा सुनिसकेर एकैचोटि चढाउन पनि सक्नुहुनेछ। अब भने हामी विलम्ब नगरिकन 8औं अध्यायको श्री स्वस्थानी व्रत कथातर्फ अगाडि बढ्नेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवान सङ्ग्रामबाट अन्तर्ध्यान भएपछि बाँकी बचेका देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्यहरू सबै हाहाकार गरेर 10 दिशातिर भागे। ती परस्परमा भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्र लिई विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, त्यस्ता नारायण पनि भागे। अब हाम्रो क्षुद्र पराक्रमले के होला, त्यस कारणले गर्दा अब आफ्ना प्राण रक्षा गर्नु नै उचित हो भन्दै 10 दिशातिर भागे। नारायण सहित देवता, यक्ष, गन्धर्व, नाग आदि आफ्नो जीवन बचाई भागेको देखेर वीरभद्रले नाग झैं निश्वास फेरी वर्षाकालको मेघ गर्जे जस्तै गरेर गर्जिएर तत्काल दक्षको टुप्पी समातेर भूमिमा लडाई बोध गराए। हे पापिष्ट दक्ष, तैँले महादेवको अनेक निन्दा गरिस्, आफ्नी छोरीको हत्या गरिस्। तँ जस्तो पापी यस संसारमा खोजे पनि पाइन्न। त्यो बौला हो, उसलाई नडाके मलाई के होला भनी त्रिलोकका ईश्वरको निन्दा गरेको थिइस्। अब यस बखतमा तेरो रक्षक ज्वाइँहरू कता गए? तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्कर नै पूरा गराउन्। अब तँलाई पनि यही यज्ञमा होम्न सके हामीलाई सन्तोष होला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखेर नन्दी, भृङ्गी, चतुष्ठी योगिनी, भूत, प्रेत, विषम ज्वर र महाकाली आदिले प्रसन्न भएर शिव निन्दक दक्ष प्रजापतिको नाश गर्यौ। धन्य धन्य वीरभद्र, तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ भनी स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना पतिको शिर यज्ञ कुण्डमा होमिएको देखेर अत्यन्त अधैर्य भई ठूलो हावा चल्दा केराको थाम ढले झैं पृथ्वीमा ढली मूर्छा परिन्। केही वीरमा चेष्टा आयो र शोक गर्न थालिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याई कता गयौ? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त भयो। मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गरिन्, हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी, मूढ र अभिमानी पनि हुन्। तिनलाई कुनै चेष्टा पनि थिएन। त्यस्ता मूढको नाश गरी हजुरको के कीर्ति होला? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु अनुचित हो। सृष्टि, स्थिति, संहार गर्ने महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि मध्य अन्त्य नभएका ब्रह्मा, विष्णु, शिव जे भने पनि तिमी नै हो। हे भक्तवत्सल, मेरो मुख हेरी मेरा स्वामीको सबै अपराध क्षमा गरेर जीवन दान दिई मलाई सौभाग्यवती बनाउनुहोस्।
भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले सुनेर आकाशबाट पुष्पवृष्टि गरी हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवनदान दिई बिरानीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरे। देवताहरूले त्यस्तो आग्रह गरेको र बिरानीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र बिरानीतर्फ हेरी वीरभद्रले भने, हे बिरानी, तिम्रो स्तुतिले म प्रसन्न भएँ र तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिसकेँ। अब यज्ञमा बलि दिएको बोकाको शिर जोडेर जीवित बनाइदिन्छु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो। अत यो पशु हो, यसैले यसैको टाउको जोडिदिन्छु। यस्तो वीरभद्रको वचनलाई सुनेर बिरानीले हुन्छ भनेर भनिन्। अञ्जनी हात जोडेर उभिरहन् अनि वीरभद्रले यज्ञशालाबाट गएर बोकाको टाउको मगाई पछिल्लोतिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई जीवित बनाइदिनु भयो। दक्ष प्रजापति जीवित भएपछि बिरानीले मनमा सन्तोष मानी छाग मुख अर्थात् बोकाको टाउको भएका स्वामी शहीद भई वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरेर आफ्नो घर गए। यता वीरभद्र र महाकाली पनि देवता, यक्ष, गन्धर्व, किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी, भृङ्गी, चतुष्वष्टि योगिनी, भूत प्रेत प्रमथगण समेत त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुगी शिवजीलाई दण्डवत प्रणाम गरेर, हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता, यक्ष, गन्धर्व र उसका समस्त रक्षक मारी दक्षको शिर छुट्याई अग्निकुण्डमा होमिसकेपछि उसकी स्त्री बिरानीले आफ्ना स्वामी मरेको देखि साह्रै दिन भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको टाउको ल्याएर पछाडि मुख फर्काएर जोरेर दक्ष प्रजापतिलाई जीवित गराएर आएँ भनी बिन्ती गरे र महादेव प्रसन्न भई, हे वीरभद्र, हे महाकाली, तिमीहरू धन्य रहेछौ, म प्रसन्न भएँ। यति भनेर ती दुवैले आफ्नो शरीरमा लीन गराउनु भयो। त्यसपछि महादेवले प्राणप्रिया सतीलाई सम्झेर दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सती देवीलाई देखि, हा सती, हा सती भन्दै अगाडि बढ्नु भयो। कैलाश शून्य तुल्याई मलाई एक्लै छाडेर हे सती, तिमी कता गयौ भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले जस्तै गरेर भगवान साम्ब सदाशिव भूमिमा लड्नु भयो, मूर्छा पर्नु भयो। केही बेरमा चेत आयो र, हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो। मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुखान्ज्याली बसेर मैले भनेका कथा पुराणहरू सुनिरहन्थ्यौ। मेरो वचन नमान्दा तिम्रो यो गति भयो। म यस स्थितिमा पुगेँ भन्दै मुड्कीले छाती ठोकेर वर्षाकालमा आकाशबाट पानी परे जस्तै गरी भगवान शिवका आँखाबाट मोतीका दाना जस्ता आँसुका ढिक्काहरू झर्न लागे। हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलु लिई गोडा धोइदिन्थ्यौ। हे प्यारी, मेरो खाने वस्तु भनेर विष, भाङ, धत्तु र मेरो स्वामीले खाने वस्तु भनेर जतन गरी राख्दथ्यौ। अब को राखिदेला? तिमी बिना मेरो चित्त कसरी स्थिर रहला? यसरी भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मोही खाने, कहिले छातीमा हात राख्ने, कहिले सतीदेवीको हात समय आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारका शोक गरी सतीदेवीको मृग शरीर पिठ्यौमा बोकेर भगवान शिव बौलाहा जस्तै भएर पृथ्वी भ्रमण गर्नको लागि हिँड्नु भयो। महादेवले पीठमा बोकेकी हुनाले गलित वा दुर्गन्ध केही भइनन्, केवल निधाएकी जस्ती भएर रहिन् भन्ने सम्मको कथा यस अध्यायबाट। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां दक्ष यज्ञ विध्वंस वर्णनम नाम अष्टमोत्सव। सज्जनवृन्द, 8औं अध्यायको कथा हजुरले श्रवण गरिसक्नु भएको छ। पुनः हातमा चन्दन अक्षता फूल लिएर भगवान साम्ब सदाशिव सहित स्वस्थानी माँ भगवतीलाई सम्झनुहोला। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा
बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। समादरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूले हातमा लिनुभएको चन्दन अक्षता फूल स्वस्थानी माताको ग्रन्थमा चढाएर हजुरहरूले ग्रन्थलाई प्रणाम गर्नुहोस् भन्दै आजको 8औं अध्यायको कथालाई यहीँनिर विश्राम। भोलिको दिनमा हामी 9औं अध्यायको कथा लिएर पुनः ज्ञानमार्ग टिभीको मार्फतबाट हजुरहरू सामु उपस्थित हुनेछौँ। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्।